मित्रहरु आजको यात्रामा तपाईहरुलाई पनि स्वागत छ। त आउनुहोस् आज तपाईहरुलाई म जापानको यस्तो ठाउँ देखाउन गइरहेछु, हेर्दा निकै नै अनौठो लाग्नेछ। र यो ठाउँ हो जापानको हाकोने नाम गरेको ठाउँ। अब त्यहाँसम्म पुग्नलाई यसै त हामी आफ्नै सवारी साधनकै उपभोग गरी त्यहाँसम्म त हामी पुग्न सक्ने नै छौँ। तर यस ठाउँमा अवलोकन गर्न आउने सम्पूर्ण यात्रीहरू यहाँको मनोरम दृश्यको आनन्द लिँदै यो देख्नु भइरहेको ठुलो तालमा डुङ्गा यानि सिपबाट हामी प्रकृतिले भरिएको यस ठाउँको आनन्द लिँदै अघि बढ्नुपर्ने हुन्छ। डुङ्गाको यात्रा लगभग 15-20 मिनटसम्म पुग्नेछ। त्यसपछि फेरि हामीहरू अघि बढ्नको लागि केबल कारको सहायता लिनेछौँ। यसरी कयौँ यात्रीहरू आफ्नै सवारी साधनबाट त्यस ठाउँको अवलोकन गर्न अगाडि बढ्छ भने कोही डुङ्गाबाट गइरहेको हुन्छ। आज हामीहरू पनि आफ्नै सवारी साधनमा अगाडि बढिरहेको छ। यतिखेर हाम्रो यात्रा जारी रहेको छ। पहाडको मुनि धुवाई धुवा हामीले देखिरहेछ। त्यो कुनै डढेलो लागेको वनमा आगो लागेको धुवा चाहिँ नभई त्यो जमिन मुनिबाट आइरहेको ग्यास हो। त्यो कति डरलाग्दो तरिकाले धुवाई धुवाई देखिराख्नु भएको छ। सम्पूर्ण त्यो देखिने धुवाई होइन, गेसै गेस हो। उसो त यस ठाउँमा आउने सम्पूर्ण यात्रीलाई यहाँको सरकारले जो रोगी छन्, जस्तो दमको रोगीहरू, मुटुको रोगीहरू, उहाँहरूलाई चाहिँ यस ठाउँमा अवलोकन गर्न आउनुको लागि पूर्ण रूपले निषेध गरेका छन्। अहिले यतिखेर जुन तपाईँहरूले केबुल कार देखिराख्नु भएको छ, यो त्यही डुङ्गाबाट यात्रा गरेर आउने यात्रुहरू यहाँसम्म आइपुगेका हुन्। यसरी यस ठाउँको अवलोकन गर्नु आउने यात्रुहरू जो आफ्नो सवारी साधन लिएर आउनुहुन्छ, उहाँहरूको लागि पूर्ण सुविधाका साथमा पार्किङको व्यवस्था गरेर राखेका छन्। देखिरहनु भएको छ यस डुङ्गामा अति वेगका साथमा भुरी बतास हिउँदो होस् चाहे बर्खा होस् चलिने रहन्छ र सम्पूर्ण एरिया धुवाई धुवाले छोपिएका छन्। यसरी यस क्षेत्रको भोल्केनो हेर्नका लागि दिनमा हजारौँ हजारौँ सङ्ख्यामा यात्रुहरू आउने गर्छन्। ओहो, हेर्नुहोस् त सारा एरिया धुवाई धुवाले भरिएको छ। यी देखिने पर्वतका काखैभरि आगै आगोले भरिएको हुनुपर्छ र त यसरी डरलाग्दो तरिकाले ग्यासै ग्यासको उत्पत्ति भइरहेको छ त। यहाँ कतिखेर अग्नि निस्किने हो, कतिखेर ब्लास्ट हुने हो, यो कसैले भन्न सकेको छैन। यहाँको भोल्केनो हेर्नका लागि विश्वभरिबाट नै मानिसहरू आउने गर्छन् र यतिखेर पनि हेर्नुहोस् न चारैतिर हेर्नु आउने यात्रु नै यात्रुहरूले भरिएको छ। र ऊ यहाँ तपाईँहरूले मन्दिर देख्नु हुँदैछ नि, यस मन्दिरको नाम हाकेनो श्रीन भनिन्छ। साथीहरू, यहाँ तपाईँहरूले यो एउटा अन्डाको आकारमा कालो ढुङ्गा जस्तो देखिराख्नु भएको छ नि, होइन र? हो, यो अन्डाको आकार नै बनाइएको हो र सुन्दा पनि
अचम्म लाग्दो कुरा, यहाँ उहिलेबाट नै भनि ल्याएको कुरा रहेछ। अहिले भर्खरै हामीले पनि बुझ्न पाइरहेछौँ, यहाँ कालो अन्डा पाइँदो रहेछ र यहाँको मान्यता अनुसार यो अन्डा खाएमा, एउटा अन्डा खाएमा 7 वर्षसम्म मानिसहरूको आयु लम्बिने विश्वास राख्दो रहेछ। अन्डा कालो भए तापनि भित्रबाट चाहिँ रानीहरू पहेँलो र भित्री भाग सेतै हुँदो रहेछ, होइन त? रमाइलो कुरा। अब आज यस एरियाको अवलोकन गर्दै अब निकै समयले पनि हामीलाई आफ्नो घरतिर, आफ्नो गन्तव्यतिर लाग्नु भनेको जस्तो भइसकेछ। तर हाम्रो अझै यात्रा टुङ्गिएकै छैन, किनभने अब हामी यहाँबाट फर्किने क्रममा उही बोगेको ताल, यानि कि लेक आशी, त्यस तालको नाम चाहिँ आशी रहेछ, र त्यस एरियामा पनि थुप्रै मन्दिरहरू रहेका छन्। र अब हामी बिस्तारै अब फर्किने क्रममा छु। हेर्नुहोस् त, यो घना जङ्गलको माझमा यति सुन्दर कलपत्र बाटो, कति सुन्दर। हेर्नुहोस् यहाँको जापानिज हाम्रो सम्प्रदायको उहाँहरूको मठ मन्दिरहरू कति राम्रो तरिकाले यहाँ सजाएका छन्। आउनुहोस् एकैछिन अब हामीहरू पनि यस मन्दिरहरूको अवलोकन गरौँ है त।
र साथीहरु यतिखेर हामीहरु यस एरियाको यानि कि आशी तालमा रहेका यी मूल गेट हेर्नुहोस् त कस्तो देख्दाखेरि सुन्दर हो कि यहाँ यस तालको गेटमा जहिलेसुकै यात्रुहरूको फोटो खिच्नुको लागि घुइँचो रहने गर्छ तर हेर्नुहोस् न यहाँको कति राम्रो यहाँको जनताको व्यवहार हेर्नुहोस् त फोटो खिच्नको लागि पनि कसैको तैछाडहरू मैछाड छैन सबैजना लाइनमा बसिदिएका छन् अब मित्रहरू यति रमणीय यात्रा गर्दा गर्दै थाहा पाइएन समयले पनि नेटो काटिसकेको रहेछ र अब हजुरहरू माझबाट म पनि बिदा लिने बेला भइसकेको छ र आज यस यात्रामा मसँग रहनु भएको तपाईँ सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद छ र आज मैले हजुरहरूलाई जापानको हाकोने वाकुदानी र जापानको आशी लेक देखाउनुलाई मैले झमर्को गरेँ र तपाईँहरूलाई कस्तो लाग्यो के कस्तो लाग्यो लाइक सब्सक्राइब र सल्लाह अवश्य राख्नुहुन्छ भन्ने आशा लिँदै बिदा चाहे धन्यवाद नमस्कार लसो फ्याफुल्ला जो जो लोफा